जुन बेला राज संस्था हट्यो, धर्मनिरपेक्षता हट्यो, त्यो बेलामा हामीले विरोध गरे भए हामी अहिलेसम्म कतिवटा शराब्दी भइसक्थ्यो होला। यदि त्यो बेला हामीले यसको विरोधी गरे भए अहिले तपाईँले मसँग अन्तर्वार्ता लिनै पाउनुहुन्न थियो, मारिदिइहाल्थे। हाम्रो देशको स्वाभिमानको लागि यो कुनै पार्टी होइन, संस्था हो, राज संस्था चाहिन्छ। कथम कदाचित एमसीसी पास भइहाल्यो भने के कस्तो अवस्था देख्नु भएको छ तपाईँले? अफगानिस्तान मलाई प्रधानमन्त्री दियो भने म सक्छु र? जान्दिनँ म के पनि चाहिँदैन मलाई मेरो देश भए पुग्छ। मेरो विचारमा एमसीसी भनेको आमा चकारी चोर। यो एमसीसीलाई हामीले चाहिँदैन, यसलाई चाहिँ खारेज गरिदिउँ भनेर गर्दै पनि देशमा शान्त हुन्छ, सबै चिज हुन्छ। होइन, हामीले एमसीसी पास नगरी छोडिदिनु भनेर लाग्यो भने यही युद्ध हुन्छ। हामीले सुरक्षा कसको लागि गरेका छौँ? देशको लागि गरेका छौँ अथवा देश बेचुवाको लागि हामीले सुरक्षा दिइरहेछौँ? अब सुरक्षा निकायले विचार गर्नु पर्यो। देशको लागि लड्नेलाई गोली ठोक्ने कि देश बेचुवालाई गोली ठोक्ने? तपाईँ बाहुनको छोरो, तपाईँले मास्टर्स गर्नुभयो हो, तपाईँले कुनै एनजिओ आइएनजिओमा गएर जागिरलाई अप्लाई गर्नुहोस्, तपाईँले पाउनुहुन्न, तपाईँ बाहुन। तर कुनै जनजाति उसले 8 क्लास पास गरेको छ भने तपाईँ मास्टर्स गरेको ठाउँमा उसले जागिर पाउँछ। यही हो त गणतन्त्र? खै पढाइको मूल्य। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा मूलतः देशको राजनीतिक, आर्थिक, सांस्कृतिक, धार्मिक विषयवस्तुमा केन्द्रित भएर जुन विषयवस्तुमा नयाँ नयाँ घटना परिघटना विकास भएका छन् अथवा विकृति विसङ्गति देखिएका छन् तत्त विषयमा सम्बन्धित अतिथिसँग संवाद गर्छौँ र चुरो कुरो निकाल्ने प्रयास गर्छौँ। यति बेला एमसीसीले देश, जनता, सहर, बजार, गाउँ सम्पूर्ण छपक्कै छोपिएको छ र मान्छेहरू आतंकित छन्, त्रसित छन्। काहीँ कतै सरकारले एमसीसी पास गरेर अमेरिकी बुट नेपालमा बज्रिने त होइनन्। अमेरिकी सेनाले परेड खेल्दा चीनले हातमा दही जमाएर त पक्कै बस्दैन र नेपाल एउटा बफर स्टेट छ जहाँ द्वन्द्वको सुरुवात अथवा कुनै युद्धको सुरुवात त हुने होइन भनेर मान्छेहरू आतंकित छन्। तर सरकार एमसीसी पास गर्न लालच छ। यस्तो बेलामा कलाकारिताको क्षेत्रबाट कलाकारहरू आफ्नो फोरमबाट उठ्न जरुरी छ या छैन, अथवा कलाकारहरू राजनीतिमा तानिनु जरुरी छ या छैन, यी र यस्तै विषयमा हामी जान्ने प्रयास गर्नेछौँ। यसका निमित्त राष्ट्रभावले, देशभक्तिले ओतप्रोत भएर देशका लागि आन्दोलित हुनुभएका, जबरजस्त आन्दोलनमा देखिनुभएका वरिष्ठ कलाकार राजाराम पौडेलसँग आज हामी चुरो कुरो निकाल्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा वरिष्ठ कलाकार राजाराम पौडेललाई स्वागत गर्छु। राजारामजी, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। नमस्ते महेशजी। तपाईँ पछिल्लो समयमा कलाकारिता भन्दा बढी अलि राजनीतिमा देखिनु भएको छ। कलाकारिता भन्दा बढी अलि बढी राष्ट्रभाव, देशभक्तिका भावमा ओतप्रोत भएर देखिए जस्तो गर्नुभएको छ। के कलाकारहरू राजनीतिमा आउनुपर्ने बेला टड्कारो देखिसकेको, त्यो खाँचो भइसकेको, अथवा कलाकारितामा फुर्सदिलो भएर तपाईँहरू राजनीतिमा देखिन थाल्नु भएको? खास के हो? मैले यहाँबाट सुरु गरेँ। यो तपाईँले सोधेको प्रश्नमा जवाफ पनि मिश्रितै छ। सबभन्दा पहिलो कुरो, कलाकारितालाई कोरोना लाग्यो। कोरोनाले गर्दा कुनै फिल्मको सुटिङ पनि छैन। त्यही बेला देशमा एमसीसी लाग्यो है। यता फिल्म नहुनु, उता देशमा एमसीसी रोग लाग्ने एकैचोटि पर्यो। त्यसले गर्दाखेरि फिल्म भन्ने कुरो एउटा कस्तो हुन्छ भनेदेखि, म यो देश नेपालको छोरो, मेरो देश नेपाल रहे पो म नेपाली कलाकार हुन्छु। जब मेरो देशै अरूको अधीनमा, हाम्रो देशको संविधानभन्दा माथि उनीहरूको कानुनले राज गर्न थाल्यो भनेदेखि म यो देशको कसरी कलाकार हुन्छु? म त दास हुन्छु, विदेशीको दास हुन्छु। त्यसैले कलाकारिता आफ्नो ठाउँमा हुन्छ, राष्ट्र रह्यो भने। त्यसैले गर्दाखेरि अहिले म यो राष्ट्र चाहिँ बडा खतरनाक मोडमा उभिन पुगेको महसुस भयो। त्यसैले गर्दा मैले यो राजनीति होइन, म राजनीति जान्दिनँ। एउटा देशको सच्चा नागरिक भएको हिसाबले, देशको माया लाग्ने भएको हुनाले मैले देशको माया गरेको मात्रै हुँ। मेरो देशलाई केही नहोस्, मैले यो राजनीति गरेको होइन। तपाईँ विभिन्न फोरममा देखिनुहुन्छ, विभिन्न अभियन्ताहरूले अथवा विभिन्न पार्टी, नयाँ पार्टीहरू जन्मिरहेका छन् अहिले, राष्ट्रको राष्ट्रियताको कुरा गर्ने, देशभक्तिको कुरा गर्ने, ती फोरममा देखिनुहुन्छ। तपाईँ कुन चाहिँ फोरमको हो? तपाईँ कुन चाहिँ प्लेटफर्म प्रयोग गरेर
देश जोगाउन तत्पर भएर लाग्नु भएको हो, त्यो चाहिँ जनतालाई छुट्याउन अलि गाह्रो भयो। कहिले कसले नेतृत्व गरेकोमा राजाराम पौडेल देखिनुहुन्छ, कहिले कसले नेतृत्व गरेकोमा राजाराम पौडेल देखिनुहुन्छ। खासमा तपाईँ हो चाहिँ कुन चाहिँ फोरमबाट गर्दै हुनुहुन्छ? अब यो प्रश्न मलाई अरूले पनि धेरैले सोध्नुभयो होइन, तर मैले अहिलेसम्म कुनै पनि पार्टीमा सदस्यता चाहिँ ल्याएको छैन। किन ल्याएको छैन भन्नु होला भने एउटै माग, एउटै लक्ष्य, एउटै उद्देश्य भएको धेरै पार्टीहरू देखेँ कि मैले। सबैको माग यही छ, के छ? धर्मनिरपेक्षता, सङ्घीयता खारेज, राज संस्थाको पुनर्बहाली होइन, एमसिसी खारेज, सबैको माग यही छ। तर ग्रुप धेरै भयो कि पार्टी धेरै भयो, त्यसले गर्दा म एउटैको मात्र हुन चाहन्न। म सबैको माग एउटै छ, चाहना एउटै छ भनेपछि जो मेरो पनि चाहना त्यही छ भने म सबैको जसले बोलाउनुहुन्छ त्यहाँ जान्छु। त्यही कारणले म विभिन्न फोरममा तपाईँले मलाई देख्नुभएको हो। यदि यो सबै मिलेर एउटै पार्टी हुन्छ भनेदेखि त्यो पार्टी बलियो पनि हुन्छ। जब जो बलियो हुन्छ अनि त्यसलाई मैले सक्ने सहयोग गर्छु। तर अहिले म प्रत्यक्ष रूपमा लागे भन्दाखेरि चाहिँ नि नेपालको लागि नेपालीमा लागेँ होइन। त्यसपछि केशरबहादुर विष्टज्यूकोमा उहाँकोमा नि गएँ, जसकोमा नि जान्छु, तर मैले सदस्यता कहीँ पनि ल्याएको छैन। तर तपाईँले भन्नुभयो भने धर्मनिरपेक्षताको विरोधी, सङ्घीयताको विरोधी र गणतन्त्रको विरोधीहरू तपाईँको रोजाइमा पर्छन्। धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र किन तपाईँको रोजाइमा परेन? यो हाम्रो देशलाई सुहाउँदै नसुहाउने, हाम्रो देशको यो न भौगोलिक कारणले मिल्छ, न हाम्रो धार्मिक आस्थाको कारणले मिल्छ। हाम्रो देश वैदिक सनातन हिन्दू धर्म हाम्रो पुर्खाहरूले अर्जेको। यो अहिलेका तिनैका नाति पनातिहरू पैसामा, डलरमा, युरोमा बिकेर यो भएको हो। हामी बिकेका छैनौँ र हामी यसरी बिक्ने चिजलाई रोक्छौँ। त्यसैले मलाई यो चिज, मलाई आफ्नै वैदिक सनातन जो हाम्रो पुर्खाहरूले अर्जेका चिज, त्यसलाई हामीले संरक्षण गर्नुपर्छ। त्यसैले मलाई यो धर्मनिरपेक्ष भन्ने चाहिँदैन। सङ्घीयता भनेको यो पालेरै नसकिने, जनतालाई कर यति लगाएको छ, पोहोरसम्म 5,500 तिर्नुपर्ने मोटरसाइकलको ट्याक्स यो साल 11,000 छ। त्यो 11,000 किन भयो भन्दाखेरि यी सङ्घीयताका मन्त्रीहरूलाई 2-2 करोडका गाडी, कतिको त मैले सुने घरमा प्रयोग हुने ग्यास, चुलो आदि इत्यादि शुद्ध सबै गभर्मेन्टकै पैसामा छ अरे। भनेपछि यस्तो यो चिज हाम्रो राष्ट्रले बिहोर्नै सक्दैन। जनतालाई निचोर्ने, उनीहरूलाई पोस्ने। त्यसैले यो सङ्घीयता पनि काम छैन। अब राज संस्था भनेको, राजा भनेको कुनै पार्टी होइन, संस्था हो। त्यसैले गर्दाखेरि जुन संस्था हुँदाखेरि हाम्रो देशको इज्जत, मान, सम्मान विश्वले गर्थे, राजा हटेपछि त्यो चिज सबै भयो, साह्रै सस्तो भयो। अहिलेको नेताहरू जसले पनि किन्न सक्ने भए। त्यसले गर्दाखेरि हाम्रो देशको स्वाभिमानको लागि यो कुनै पार्टी होइन, संस्था हो, राज संस्था चाहिन्छ। राज संस्था विदायी गरेको 62-63 को आन्दोलनपछि 64 को संविधान सभाको पहिलो बैठकले राज संस्था विदायी गर्यो। त्यति बेला राज संस्था भनेर भन्ने तपाईँहरूको यो अहिले जुन एजेन्डा छ, जुन अहिले तपाईँहरू देखिरहनु भएको छ, कहाँ हुनुहुन्थ्यो? ज्ञानेन्द्र शाहलाई, तत्कालीन राजा, पूर्व राजालाई त्यो अप्ठ्यारो पर्दा जति बेला धर्मनिरपेक्षताको कुरा गरे त्यति बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो? जति बेला सङ्घीयताको कुरा गरे त्यति बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो? प्रिभेन्सन इज बेटर देन क्योर भन्छन् नि, त्यति बेलै तपाईँहरू काँध थापिदिएको भए सायद राज संस्था पनि जान्थेन होला। त्यति बेला तपाईँहरूले काँध थापिदिएको भए सङ्घीयता पनि आउँथेन होला, धर्मनिरपेक्षता पनि आउँथेन होला। आज घाम अस्ताएपछि तपाईँहरू सडकमा देखिनु भएको छ नि, यसको कुन अर्थ, कुन माने हुन्छ? यदि त्यो बेला हामीले यसको विरोधी गरे भए अहिले तपाईँले मसँग अन्तर्वार्ता लिनै पाउनुहुन्न थियो, मारिदिइहाल्थे। अनि के ज्यान जोगाउन पुच्छर सिमलेर भाग्नुभयो हो कि होइन त? त्यो बेलामा हामीले जसले त्यो आवाज उठाउँथ्यो त्यसले त मारिदिइहाल्थ्यो नि। त्यो बेला मान्छेको ज्यान भने त भुसिया कुकुरको भन्दा नि कम थियो, जसले रिस उठ्यो मारिदिइहाल्यो। अहिले तपाईँले मसँग अन्तर्वार्ता पाउनुहुन्न थिएन। र त्यो बेला एउटा के थियो भने मान्छे सधैँ एउटा नयाँ चेन्ज चाहन्छ। त्यो बेला नै हामीले सुनेको पञ्चायतकालमा भ्रष्टाचार बढ्यो, नातावाद कृपावाद बढ्यो, पदमा बसेकाहरूले विदेशमा पैसा राखे, राजा रानीले नि स्विस ब्याङ्कमा लगेर राखे। पन्थादेवीको स्विस ब्याङ्कमा पैसा छ भनेर नारा लाउनु, नारै लाओ, सुनेकै हो नि, सुनेकै हो। खै त के रहेछ त?
1 पैसा निकाल्न सके त? अहिले पनि स्विस ब्याङ्कमा पैसा छ भन्ने सुनियो। अहिले त 46 अर्ब छ भनेर त आयो नि। त्यो त राजाले राखेको होइन, अहिले राजै छैन। भन्दाखेरि हामीले जे आश गरेका थियौँ, पञ्चायतबाट त भएन, यसले राम्रो गर्ला कि, त्यो आशले नै जनता उत्रे। तर त्यो सबै जनताको आश निराशमा भयो, परिणत भयो। तर अब अहिले बुझ्दै आउँदा त के भने त्यो नारा जुलुस जे थियो, जनता त बेकुफ मूर्ख बनाइए रहेछ नि यो नेताहरूले। नेता त सबै विदेशीको इसारामा हामीलाई उचालेर सडकमा ल्याएरहेछ, त्यो त अहिले थाहा भयो। त्यसले गर्दा जुन बेला राज संस्था हट्यो, धर्मनिरपेक्षता हट्यो, त्यो बेलामा हामीले विरोध गरे भए हामी अहिलेसम्म कतिवटा शराब्दी भइसक्थ्यो होला। तपाईँहरूलाई मन परेका त थिएन है सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र? सङ्घीयता त्यो बेला त जस्तो चित्रबहादुर केसीज्यूले कति विरोध गर्नुभएको थियो, देशभरिको यो प्लटिङ गरेर खाने चिज होइन भने कति त्यो बेला निकै आवाज उठेको थियो। तर त्यस्तो आवाज उठाउने चित्रबहादुर केसीको पार्टी आज 1 सिटमा सीमित छ। त्यस्तै आवाज उठाउने कमल थापाको पार्टी आज कहाँ छ? मान्छेले, जनताले भोट हालेर अनुमोदन गरेको कुरा त मान्न पऱ्यो नि त, तपाईँहरूले किन नमान्ने? यस्तो छ, एउटा हाम्रो पुरानो उखान पनि छ नि, राम्रो गर्नेलाई सतीले सराप्या देश भन्छ। यदि हाम्रो देशको नेताहरू सबै चित्रबहादुर केसी जस्तो हुने हो भने त यो देशको राजनीति के हुन्थ्यो के हुन्थ्यो, यस्तो भाँडाभैलो हुँदैन थियो। तर जनता के भयो भनेदेखि बिकाउमा गयो जनता पनि, रक्सी मासु। यो त भन्न सजिलो भयो क्या तपाईँहरूलाई, किनभने नि हो त्यसपछि गणतन्त्र आइसकेपछि, सङ्घीयता आइसकेपछि, धर्मनिरपेक्षता आइसकेपछि यो मुलुकमा 2 पटक निर्वाचन भयो। जसले धर्मनिरपेक्षताको एजेन्डा उठाए, जसले सङ्घीयताको एजेन्डा उठाए, जसले गणतन्त्रको एजेन्डा उठाए, उनीहरू नै अनुमोदन भएर आइसकेपछि त जनताले रुचाएका होइनन् भन्न मिल्छ र? त्यो जनताले बेकुफ बनाइयो, मन पराएर होइन। कति ठाउँका जनतालाई बेकुफ बनाइयो? एउटालाई त बनाइएला, 2टालाई त बनाइएला, 1000 बनाइएला, लाखौँ जनतालाई बेकुफ बनाउन त सकिँदैन नि। र त्यो बेला एउटा के थियो भनेदेखि तपाईँ हामीले त्यो भोटको बेलामा सुनेका थियौँ, तिमीहरूले कसलाई भोट हाल्छ, हामीसँग सबै मेसिन छ है, कसलाई भोट हाल्यो त्यो हामीसँग मेसिन छ, यदि के भयो भनेदेखि ज्यानतलमाथि हुन्छ भनेर तर्साएको थ्रेटिङ त हामीले सुनेकै हो नि। मान्छे ज्यानको डरले पनि त्यो भोट हालेका छन् है, कतिले लोभले मासु र रक्सीमा पनि हालेका छन्, गरिब छन् त मान्छे। त्यसैले अब जनतालाई के भन्छु भनेदेखि त्यस्तो रक्सी मासु खुवाउने पैसा दिने आयो भने खाइदिनुहोस्, पैसा पनि लिइदिनुहोस्, तर भोट चाहिँ अरूलाई दिइदिनुहोस्। त्यो आएको पैसा खेर नफाल्नुहोस्, हातमा खल्तीमा हाल्नुहोस्, मासु भात खुवाउँछ नि खाइदिनुहोस्, तर भोट चाहिँ नि अब यस्ता कुकर्मीहरूलाई नदिनुहोस्। अब राज संस्था तपाईँले बोक्न खोज्नु भएको छ, एकचोटि राज संस्थाको कुरा गरौँ है। राज संस्था कुनै परिवारमा जन्मेको विरासतकै आधारमा राष्ट्रको प्रमुख हुने कुरा ठिक हो, अथवा जनताको छोरो, जनताको छोरी, जनताले अनुमोदन गरेर राष्ट्र प्रमुख बनाउने ठिक हो? भोलि तपाईँको छोराछोरी पनि राष्ट्रपति हुनसक्छ, तपाईँ पनि हुन सक्नुहुन्छ। यो ठिक कि परिवारमा जन्मेको विरासतकै आधारमा राजा हुने ठिक? हाम्रो देशको परिस्थितिमा त राजै ठिक लाग्यो। हामीले त देख्यौँ त, राजतन्त्र पनि देख्यौँ, गणतन्त्र पनि देख्यौँ, के भयो त? केही फरक पाएन। राज संस्था हुँदाखेरि देशमा अनुशासन थियो, मान्छेमा डर थियो, ज्यानको मूल्य थियो, यसरी जथाभावी मान्छे मर्दैन थिए। अहिले तपाईँ बाहुनको छोरो, तपाईँले मास्टर्स गर्नुभयो हो, तपाईँले कुनै एनजिओ आइएनजिओमा गएर जागिरलाई अप्लाई गर्नुहोस्, तपाईँले पाउनुहुन्न, तपाईँ बाहुन। तर कुनै जनजाति उसले 8 क्लास पास गरेको छ भने तपाईँ मास्टर्स गरेको ठाउँमा उसले जागिर पाउँछ। यही हो त गणतन्त्र? खै पढाइको मूल्य, मान्छेको योग्यताको कदर खोइ। केही गर्नु पर्यो, कुनै नेताको सिफारिस भनसुन ल तपाईँले एउटा गर्नुहोस् त, के पनि सकिँदैन। तपाईँको आफ्नो औकात कहीँ पनि युज गर्नै सक्नुहुन्न। यही हो त गणतन्त्र? राज संस्थामा त राज संस्थाको विरोध गर्ने मान्छे, जस्तो एउटा उदाहरणको लागि डाक्टर रामप्रसाद उप्रेती, उहाँ त पञ्चायतको त घोर विरोधी हो नि त, कम्युनिस्ट आन्दोलनमा लाग्यो। अहिले त्यो मान्छे त्यो बेलामा डाक्टर रामप्रसाद उप्रेतीज्यूले कोटामा गएर पढ्न जान पाउनुभयो, पञ्चायतको विरोधै गरे पनि एउटा उसको मूल्याङ्कन हुन्थ्यो, भेदभाव हुँदैन थियो। त्यसले गर्दा हाम्रो देश भने त जुन क्षेत्र हेर्नुहोस् न, त्यहाँ त खत्तमै कोही केही पनि छैन।
अनि राजाको शासनकालमा राम राज्य थियो, हत्या हिंसा थिएन, मान्छे मर्दैनथे। नमिता सुनिता काण्ड बौद्ध लागेपछि भएको कि राज संस्थाको बेलामा भएको? राज संस्थाको। अनि त्यति बेला पनि हुँदो रहेछ। अहिले तपाईँले निर्मला पन्तको कुरा उठाउनुहुन्छ। जस्तो राज संस्थाको पालामा पोखरामा नमिता सुमिता काण्ड भयो, त्यो बेला 2 जना केटी मरेको कति वर्ष भयो आज? आजसम्म हामी उसको नाम आइरहेछ हाम्रो कानमा। कति वर्ष भयो? नमिता सुमिता पछि यो गणतन्त्र आउनुभन्दा अगाडि आन्दोलनमा कति मरे? 17,000 त मरे। खै तिनको नाम अहिलेसम्म कहीँ आउँदैन, किनकि मान्छेको भ्यालु नै छैन, उसको जिन्दगीको भ्यालु नै छैन। मैले कतिपय ठाउँमा भनेको छु, त्यो बेलामा कुनै बेला मैले केटाकेटी हुँदाखेरि 2टा घटना सुनेको थिएँ। एउटा नक्साल ज्ञानेश्वरमा, एउटा ठमेलमा ट्याक्सी ड्राइभरलाई छुरी हानेर मारेको घटना। त्यो घटना म केटाकेटी छँदाखेरि सुनेको, ठुलो उन्जेलसम्म नि मैले सुनिरहेँ त्यो कुरा। त्यस्तो मान्छेको ज्यानको चाहिँ नि भ्यालु थियो कि। एउटा मरेपछि त्यसको मूल्य थियो, थियो नि, खोज तलास हुन्थ्यो। नमिता समिताकै तपाईँले नाम लिनु पऱ्यो, अहिलेसम्म लिइरहेको छौँ। हत्यारा त पत्ता लागेन। हत्यारा पत्ता लागेन भने त्यो बेला पनि थियो, विकृति नभए कहाँ हो र? त्यही भएर मान्छेले नि अर्को नयाँ केही व्यवस्था चेन्ज हुन्छ, त्यो राम्रो हुन्छ कि भनेर लाग्यो त हो नि। झन् खतम। अब फेरि त्यही उनीहरूकै भाषामा भन्ने हो भने मरेर चिहानमा पुगिसकेको राज संस्था अझै बकबक गर्ने हो भने नागार्जुनबाट पनि लखेट्छौ भनेर प्रचण्डले बोलेको भाषा तपाईँले सुन्नु भएको छ। चिहानमा पुगेको राज संस्थाको त्यो कङ्काल फेरि फर्काउन किन खोज्नुभयो भनेर तपाईँहरूमाथि प्रश्न उठ्न थाल्यो कि। कहाँ प्रतिगमनमा जान खोज्नुभयो तपाईँहरू? पश्चगामी हुन खोज्नुभयो? अग्रगामी बाटोतिर लाग्नुहोस् न। राज संस्था होइन, प्रजातन्त्रको विकल्प, गणतन्त्रको विकल्प के राज संस्थै हो र? कसले भने राज संस्था मसानमा गयो भनेर? प्रचण्डले भने, केपी ओलीले भने। प्रुफ देखाउनु न। जुन राज संस्था मसानमा गयो भन्नुहुन्छ, त्यो राजाको मुवा, राजाको आमा त अहिले पनि ती दरबारमै हुनुहुन्छ त। रत्नराज लक्ष्मीदेवी शाह त्यही दरबारमै हुनुहुन्छ त। को गयो मसानमा? यो एकछिन विश्राम गरेको हो। विश्राम मर्या छैन। जसले मर्यो भने नि त्यसको बुद्धि मर्या हो, भिजन मर्या हो। राज संस्था मर्या छैन। राज संस्था मर्या भए त मुहाबाट मार्ने रत्नराज लक्ष्मी पनि उहिले त्यहाँबाट आउट भइसक्नु पर्ने नि त। उहाँले त आफ्नो थलो छोड्नु भएको छैन, त्यहीँ हुनुहुन्छ। तर श्री 5 महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव त हुनुहुन्न नि त त्यहाँ। पूर्व राजा भएर निर्मल निवासमा गइसक्नुभयो। त्योभन्दा अगाडि नागार्जुनमा हुनुहुन्थ्यो। त्यो पनि सरकारी सम्पत्ति नै हो। राजा नारायणमा बस्नु, नागार्जुनमा बस्नु, निर्मल निवासमा बस्नु, मान्छे हो। मान्छे भएपछि बस्नै पर्यो, सुत्नै पर्यो, खानै पर्यो, ठाउँले फरक पर्दैन। राजाले पदबाट हटे पनि देशबाट हटेर जानु भएको छैन, देशमै हुनुहुन्छ। त्यति देशप्रेमी होइन भने त्यो घानी भाग्यो नि त अफगानिस्तानबाट, भाग्यो। राजा ज्ञानेन्द्र पनि त्यसरी भाग्न सकिन्थ्यो नि, किन नभाग्यो त? देशको माया छ, होइन र? अनि तपाईँलाई राज संस्था फर्किन्छ, फेरि यो गणतन्त्र ढल्छ, धर्मनिरपेक्षता जान्छ, सङ्घीयता जान्छ भन्नेमा विश्वास छ? के आधारमा तपाईँहरू त्यो विश्वास गरिरहनु भएको छ? अहिलेको माहौल हेर्नु न। मान्छे अहिले यति उकुस मुकुस वाक्क व्याक्क भयो नि। तपाईँ जसको घरमा जानुहोस्, जोसँगै अहिले हामी चिया खाँदै पनि कतिजनाको मुखबाट यहाँ पनि हामीले सुन्यौँ देश कस्तो थियो, कस्तो भयो भने त कोही सन्तुष्ट छैन होलान्। केही नेताका अब आसेपासे दायाँमा लाग्नेहरू, उनीहरूका नातेदार बाहेक सर्वसाधारण जनतालाई त उकुस मुकुसै भएको छ। सबैले चाहना गरेका छन् यो चिज परिवर्तन हुन्छ भनेर। अनि राज संस्था फर्केपछि त्यो सञ्जीवनी बुटी जस्तो बन्छ राज संस्था, जे अहिले तपाईँले बेथितीका कुरा गर्नुभयो, जताततै भद्रगोल छ। राजा फर्केपछि चुड्कीका भरमा ठिक हुन्छ त्यो? यस्तो हुन्छ, राज संस्था आए पनि पहिलाको जस्तो सक्रिय राजा हुँदैन। देश चलाउने, शासन चलाउने भने त जनताकै छोरा हुन्छ नि, जनताकै छोरी हुन्छ। प्रधानमन्त्रीले चलाउँछ, तर त्यो प्रधानमन्त्री अहिलेको जस्तो एउटा वडा अध्यक्षमा जिते जस्तो गरेर देश चलाउनु पाइँदैन।
उसले नेपालभरिबाट जित्नु पर्यो, प्रत्यक्ष निर्वाचित हुनु पर्यो। त्यो मान्छेले 5 वर्ष ठुक्क चलाउँछ। अहिले यस्तो खसी बोका किने जस्तो मोलतोल गरेर छिनमा त्यो सांसद उता लाग्यो, छिनमा त्यो सांसद उता लाग्यो, फेरि फर्केर यता सुन्दै बौलट्टी के मान्छे पागल हुने कि एकछिन उता लाग्यो भने चाहिँ एकछिन उता लाग्यो भने चाहिँ एकछिन फेरि फर्केर आउनुभयो भने चाहिँ। तर तपाईँहरूले केही वर्ष अगाडिसम्म केपी ओली हास्य कलाकार भए, हाम्रो कलाकारिताको पेसा खोसे, हामीले भन्दा धेरै हँसाए, केपी ओली त नेता भनेको त अभिनेता पो रहेछन् भनेर आरोप लाउने तपाईँहरू। आज तपाईँ अभिनेताहरू नेता बनेर सडकमा, तपाईँ त अहिले पुरै राजनीतिज्ञ, एउटा देशको प्रधानमन्त्री, कुनै पार्टीको सभापति, अध्यक्ष भन्दा कम रूपमा प्रस्तुत भइरहनु भएको छैन राजनीतिक रूपमा। तपाईँलाई कणमा राजनीति छिर्या जस्तो देखिन्छ। केपी ओलीले हाम्रो पेसामा हस्तक्षेप गरे, अभिनेता बने भन्नुहुन्थ्यो। आज तपाईँहरू नेता बन्नुभयो, यो पनि त फेरि उनीहरूले प्रश्न उठाउला नि। तपाईँहरूले अभिनय गर्ने हो, उनीहरूले राजनीति गर्ने हो, तर तपाईँहरू राजनीति गर्न थाल्नुभयो किन भन्ने प्रश्न उठ्ने भयो क्या। अब यो यस्तो हुन्छ, पेसा भन्ने कुरो जसको जेमा दखल छ, जसले जे जान्छ त्यही गर्ने हो। तपाईँ कलाकार होइन? म कलाकार हो, तर समय परिस्थितिले मलाई राजनीति गर्ने वातावरणमा पुर्याए, मेरो रहरले पुग्या होइन। मैले अघि नै भने, जब देश डुब लाग्यो, देशै बिक्री हुन लाग्यो, त्यो बेला नि म चुप लाएर बसेँ त। भोलि यो देशमा एमसिसी पास भएर अमेरिकनहरू आएर होला 10-12 वर्ष 15-20 वर्ष नआउला ल, अनि आएपछि के फर्काउन सक्छौँ हामीले? अब एमसिसीलाई अलिक बढी तपाईँले बोल्ड तरिकाले बोलिरहनु भएको छ, अलिक बढी त्यसलाई इम्फेसिस गरेर बोलिरहनु भएको छ। खास एमसिसी के बुझ्नु भएको छ कलाकार राजाराम पौडेलले? आम जनताले बुझेको जस्तै एमसिसी बुझ्नु भएको छ कि अलिक बढी एमसिसीमा तपाईँले डर त्रास देखिरहनु भएको छ? खास के हो एमसिसी तपाईँको बुझाइमा? अब मेरो बुझाइमा हेर्नुहोस्, यो मैले बोल्नु हुन्छ कि हुँदैन, सेन्सर हुन्छ कि हुँदैन, जनताले पचाउँछ कि पचाउँदैन, त्यो मैले केही नसोचिकन 2 शब्दमा भन्छु। मेरो विचारमा एमसिसी भनेको आमा चकारी चोर। बुझ्नुभयो? आम जनताले त्यसरी बुझ्नु पर्यो, भएकै त्यही हो। त्यो कुरा हामीलाई चाहिएन। करोडौँ जनताले यो बाबा एमसिसी चाहिँदैन चाहिँदैन चाहिँदैन, यत्रो जुलुस नारा लाठी हुँदा पनि केही वर्ग एमसिसी पास गराएरै छोड्नेमा लागेका छन्। तिनीहरू हुन् एमसिसी। पास गर्न खोज्नेहरू तपाईँले भनेको परिभाषाका एमसिसी हुन्? एमसिसी हुन् तिनीहरू। जस्तो अहिले फतिमा आएर फर्किन्, फतिमा आउनु के गल्ती हो र? ऊ त राष्ट्रभक्ति रहेछ, उसले आफ्नो राष्ट्रको लागि आई, कुरा गरी फर्केर गए, त्यो हो राष्ट्रभक्ति। ऊ अमेरिकाको लागि आकी, अमेरिकाको स्वार्थ, उसको राम्रोको लागि उसले जे पनि बोल्छन्, जे पनि गर्छन्, किन ऊ अमेरिकन हो। तर हाम्रो नेपाली नेताहरूले अमेरिकाको लागि काम गर्छन् भनेदेखि तिनीहरू एमसिसी नभए के हो त? अत्यन्तै मर्मस्पर्शी कुरा गर्नुभयो। ऊ अमेरिकाकी भई अमेरिकाको लागि काम गरे, द्याट इज करेक्ट। तर हाम्रा नेताहरू नेपाली भए अमेरिकाको लागि काम गरे। अनि यी नेताहरूलाई हटाउन के गर्नुपर्छ अब? ए हो, जनता एकजुट हुनु पर्यो। जनताले पहिला पार्टी होइन देश बचाउनु पर्यो। देश बचेपछि फेरि अरू पार्टीमा लाग्न पाइन्छ, पार्टी ब्यान हुँदैन। राजनीति गर्न पाइन्छ, राजनीति ब्यान हुँदैन। पहिला देश बच्नु पर्यो। देश बचेपछि पो हुन त अहिले एमसिसीको विरोधमा कयौँ कार्यकर्ता, पार्टीका विभिन्न पार्टीका कार्यकर्ताहरू नि उनीहरू अभियन्ता भएर सडकमा आछन्, देखेको छु। पार्टीमा लागे पनि देशको लागि आछन् जुलुसमा। त्यस्तो हुनुपर्छ। तपाईँ भावले ओतप्रोत भएर आउनुभयो हो, अथवा कि तपाईँको केही निहित स्वार्थ छन्? खै स्वार्थ मलाई के चाहिएर? केही नियुक्ति चाहिए हो कि? केही पनि चाहिँदैन। मलाई नियुक्ति दिएन, म लिँदै लिन्न। म नियुक्ति दिएर म जान्दिनँ, नजाने चिजमा के गर्नु? मलाई नियुक्ति दिएर मलाई प्रधानमन्त्री दियो भने म सक्छु र? जान्दिनँ म के पनि चाहिँदैन मलाई। मलाई मेरो देश भए पुग्छ। वाह, तपाईँलाई केही चाहिएको छैन? के पनि चाहिएको छैन। देश चाहियो। देश चाहियो। देश रहेछ कसैको गुलाम र दास भनेको देश होइन, स्वाभिमानी देश चाहियो। देश रह्यो भने मेरो आफ्नो पेसा छँदैछ नि, कलाकारिता। मलाई के पनि चाहिँदैन। जनता यत्रो जनताको माया पाछु,
त्यो माया मैले पैसामा किन्नु भनेर पाउँछु र? पाउँदिनँ। जुन माया सद्भाव यत्र करोडौँ जनताको माया सद्भाव मैले पाएको छु, त्योभन्दा ठुलो पद के हो र अरू? के पनि होइन, के पनि होइन। ल कुनै नेताले मलाई नि अलिकति पपुलर बनाइदिनु न भनेर कुनै मिडियामा पैसा दियो भन्दैमा त्यो पपुलर हुन्छ र? होला केही बेर उसले घुस खुवायो भनेर आउला, तर माया त पाउँदैन नि। मैले सबैको माया पाएको छु, जहाँ गए पनि सबैले माया गर्नुहुन्छ। त्यो नै तपाईँको खुसी हो, त्यो नै नियुक्ति हो। अनि मलाई के को पद चाहियो? तपाईँ जसरी अहिले जुन फोरममा लागिरहनु भएको छ, जुन अभियान तपाईँले चालिरहनु भएको छ, योभन्दा अगाडि तपाईँ कुनै दलको सदस्य हुनुहुन्थ्यो? छैन, मैले भने अहिले पनि छैन, म कुनै दलमा छैन। भोट हाल्नुभयो तपाईँले आजसम्म कुनै दल? भोट किन हाल्नु? हाल्नुभयो? भोट हालेँ, तर मैले मेरो आफ्नो सिद्धान्त छ, भोट हाल्दाखेरि म पार्टी हेर्दिनँ, मान्छे हेर्छु। यसले गर्ला है, म पार्टीले वास्तै गर्दिनँ। तपाईँले भोट हालेका मान्छेले तपाईँले सोचे जस्तो काम गरे? सोचेकै जस्तो त कहाँ भएको छ र? तर पनि अब कति हारे होइन। जितेकाहरूलाई तपाईँले पठाएको ठाउँमा सोचेको जसरी काम गरे? सोचे जति नभए पनि जे आशा मरेन। पश्चाताप तपाईँलाई छ कि छैन भोट हालेकोमा? छैन, पश्चाताप त छैन, किनभने अब त्यो हामीले नैसर्गिक अधिकार, मलाई राज्यले दिएको अधिकार प्रयोग गरे हो। अब कुनै बेला जित्नेले जिते, हार्नेले हारे, त्यो उनीहरूको भाग्यको कुरा हो होइन। तर म एउटा नागरिकको हिसाबले मैले भोट हालेको छु। अब नि राजाराम पौडेल एउटा प्रतिष्ठित कलाकार, मूर्धन्य कलाकार, चिरपरिचित कलाकार, सम्मानित कलाकार। तपाईँले आफ्नो विचार, आफ्नो भावना प्रकट गरिरहनु भएको छ देशका लागि। तपाईँ जस्तै अरू कलाकार, निखिल उप्रेती पनि जोडिनु भएको छ, सन्तोष पन्त जोडिनु भएको छ, अरू कलाकारहरूले पनि देशभक्तिका कुराहरू गरिरहनु भएको छ। तर केही कलाकारहरू न एमसिसीको बारेमा पक्षमा बोल्नुहुन्छ, न विपक्षमा बोल्नुहुन्छ। कलाकार भनेको समाजका दर्पण हुन्, कलाकारले जे गर्छन् समाजमा त्यही रिफ्लेक्ट हुन्छ, हामीले पढेको जानेको। एमसिसी विरोधी कुनै प्रश्न पनि बनेनन्, एमसिसी विरोधी कुनै गीत पनि बनेनन्, एमसिसी विरोधी कुनै सन्देशमूलक सामग्री पनि बनेनन्। के कलाकारहरू साँच्चै बिक्री भएका हुन्, अथवा त्यतातिर ध्यान नपुगेको, अथवा तपाईँको जस्तो राष्ट्रभावले ओतप्रोत मुटु नभएको के हो? त्यो पनि होइन, कलाकारमा राष्ट्रभाव नभएको होइन। अब यो कस्तो पर्यो भनेदेखि कलाकारहरू राजनीतिज्ञ होइनन् र उनीहरूलाई कुन बेला बोल्ने, कहाँ बोल्ने त्यति अलिकति ज्ञान पनि नभए जस्तो लाग्यो। र कसैलाई डर पनि होला, कोही कुनै पार्टीको सदस्य होला, त्यही विभिन्न कारणले होला। जुन अहिले तपाईँले मलाई प्रश्न सोध्नुभयो, यो प्रश्न मलाई जहाँ गए पनि जसले नि सोध्ने यही हो। कमन क्वेसन नै भइसक्यो यो। मलाई कमन क्वेसन, किन अरू कलाकारलाई देश चाहिँदैन अरे? बोल्नु पर्दैन? बोलाउनुहोस् न, भन्नु जसले पनि। ए बाबा मैले कसरी बोलाउने, मेरो बिहा होइन, वर्तमान होइन, पास्ने होइन, न्वारान होइन, मैले कसरी बोलाउने? यो भनेको आफ्नो आत्माले देखेर आफै आउने चिज हो कि बोलाएर आउने चिज होइन। म कसैले बोलाएर आएको र होइन। मैले त मेरो आत्माले मेरो देशको लागि यति बोल्नुपर्छ, यति गर्नुपर्छ, त्यतिको लागि आएको हो मेरो आत्माले। यो बोलाएर आइज निम्तो दिएर त्यसरी होइन। तर मैले यो भन्न खोजेको कुरा के हो भने, विभिन्न गाई जात्रे प्रश्नहरू गर्नुभयो कलाकार, सम्मानित कलाकारहरू, अहिले म नाम लिँदैन, उहाँहरूले सन्देशमूलक कुराहरू पनि गर्नुभयो, पार्टीका कुराहरूमा प्रचार प्रसार गर्नुभयो। चुनावका बेला उहाँहरूले पार्टीका गीत गाउँदै असिन पसिन भएर पनि हिँड्नुभयो। तर आज देशका लागि एमसिसी घातक छ, एमसिसीको विरोध गरौँ, यो विष हो भनेर एउटा कलाकारले, तपाईँहरू मैले नाम लिएका बाहेक एउटा कलाकार पनि फिल्डमा आउनु भएन। किन त्यो हिम्मत गर्नु भएन? तपाईँले सोध्नु पर्दैन? यो तपाईँको समुदाय हो नि, तपाईँको साथीहरू, सहकर्मी, सहपाठीहरू हो नि। मैले त्यही भने यो विषय कर गरेर आइज निम्तो दिएर, निम्तो कार्ड छापेर गर्ने भएन। मलाई धेरैले सोधे प्रश्न हो र मलाई पनि जुन तपाईँले सोध्नु त्यो प्रश्न मेरो मनमा पनि छ, मेरो मनमा पनि छ। किन नआएका होला साथीहरू, किन नबोल्या होला, त्यो मेरो मनमा पनि छ। होला उहाँहरूको केही बाध्यता होला, केही होला, अथवा अझ केही समय पर्खेर आउने होला होइन। त्यसैले अब अरूहरूको बारेमा मैले त्यसरी अब व्याख्या गर्नुभन्दा मलाई धेरैले त्यही भन्नुभयो, अरू कलाकार के भयो, उहाँहरूले देश चाहिँदैन, मलाई चाहिन्छ, म आएँ, म जिउँदो छु, म आएँ।
मैले जवाफ यो दिएको छु सबैलाई, तर सबैको जवाफ त मैले दिन सक्दिनँ। अब नि फतिमा आएर गइसक्यो कुरा, नेताहरूले एमसिसीको बारेमा बोलेका कुरा तपाईँ सबै जग जाहेर हुनुहुन्छ। कथम कदाचित एमसिसी पास भइहाल्यो भने के कस्तो अवस्था देख्नु भएको छ तपाईँले? अफगानिस्तान पक्का हो? 100%। त्यसका लागि रोक्न के गर्दै हुनुहुन्छ? यही हो, जनता एकजुट र अब जनताले चिनिसके को एमसिसी हो, एमसिसी के हो बुझिसके। अब अहिले यो सडकमा उत्रिया रगत उम्ल्या युवाहरूलाई अब हतपति कन्ट्रोल गर्न गाह्रो छ। के झुक्क्याएर पास गर्यो भनेदेखि उहाँहरूको लाइफ पनि पास हुन्छ, कोही सेफ हुँदैन। जसरी महाकाली सन्धिलाई हामी राष्ट्रघाती भन्छौँ, महाकाली सन्धिको बेला पनि यस्तै विरोध भएको थियो, सरकारले पास गर्यो, त्यति बेलाको एमाले सहयोग गर्यो, शेरबहादुरले पास गरे, अहिले पनि शेरबहादुर प्रधानमन्त्री छन्, एमाले त्यसै गरी सहयोग गरिदिएर पास भइहाल्यो भने गर्ने के? देश गयो, तर देश जानुभन्दा अगाडि जसले सही गर्छ नि ती सबै जान्छन्, जनताले छोड्दैन। पास हुनुभन्दा अगाडि जनताले पनि छोड्दैन। अर्को कुरो एउटा, अब सुरक्षा निकायले पनि विचार गर्नु पर्यो, हामीले सुरक्षा कसको लागि गरेका छौँ? देशको लागि गरेका छौँ अथवा देश बेचुवाको लागि हामीले सुरक्षा दिइरहेछौँ? अब सुरक्षा निकायले विचार गर्नु पर्यो, देशको लागि लड्नेलाई गोली ठोक्ने कि देश बेचुवालाई गोली ठोक्ने? अब सुरक्षा निकायले, किनभने उहाँहरू हामी त कर्मचारी जे हराए त्यही ठिक हो, तर जुन तलब खानुहुन्छ त्यो पैसा त कसले? जनताकै करबाट दिएको छ नि। बेलैमा सोध्नुहोस्, बेलैमा। अब होइन, यहाँ पनि यो यदि यस्तो बेलामा पनि सुरक्षा निकायले केही आफ्नो सिद्धान्त केहीमा परिवर्तन गरेन, सोचेन, हामी त देश विरोधी काम पो गर्न लाग्यो कि क्या हो? एकचोटि तपाईँहरू बसेर सबै निकाय मिटिङ गर्नुहोस्, सोच्नुहोस्। नेपाल भए पो तपाईँहरू कर्मचारी नेपालको सुरक्षा निकाय त, नेपालै भएन भने त कहाँको सुरक्षा निकाय? सबैले सोध्ने बेला भइसक्यो, युवाहरूले त सोचिसके, सडकमा आइसके। भनेपछि देश जोगाउन राजाराम पौडेल पनि ज्यान दिएर दिलो ज्यानका साथ सडकमा आउन तयार हुनुहुन्छ, युवाहरूसँग काँधमा काँध र हातमा हात मिलाउन तयार हुनुहुन्छ? म त एकदमै तयार छु। म त अहिले होइन, यो सङ्घीयता धर्मनिरपेक्षताको बारेमा त मैले 71 सालमा गाई जात्रा महोत्सवमा प्रोग्राम गरेँ मान्छे, 71 सालमा। यो चित्त अहिले भर्खर उ भयो नि। मैले त 71 सालमा राजकीय विरोधी प्रश्न किन गर्न सक्नु भएन तपाईँले? किन गरिनँ? देखाउनुहोस् न। सामाजिक सञ्जालको यत्रो विकास भएको छ, आफ्ना सहकर्मीहरूसँग मिलेर एमसिसीले के गर्छ त्यसको नकारात्मक प्रदर्शन बनाएर देखाइदिनुहोस् न। त्यसले पनि प्रभाव पार्ला नि त, नेताहरूलाई पनि त्यसले सोध्न बाध्य पार्ला। तपाईँले गर्ने फोरम यो हो नि। तपाईँले त्यसो भए म भन्छु, युट्युबमा मेरो आफ्नै नाममा एउटा च्यानल छ राजाराम पौडेल भन्ने, त्यसमा 1 महिना अगाडि यही ठाउँमा मैले विमोचन गरे हो हिङ भन्ने कार्यक्रम, हेर्नुहोस् तपाईँलाई कस्तो लाग्छ, HING हिङ, त्यो हेर्नुहोस् त्यसमा। अनि तपाईँले सोधे प्रश्नको जवाब ती पाउनुहुन्छ। यो म हेर्छु, आम दर्शकले पनि हेरिदिन म अनुरोध गर्छु। हजुर। अब म अन्तिमतिर छु। यो तपाईँले राष्ट्रभावले ओतप्रोत कुरा गर्नुभयो, अलिकति कलाकारिताको कुरा गरौँ। आज कलाकारिता कुन ठाउँमा छ, के छ? नेपालमा अब फिल्म बन्दैनन् भनेर मान्छेहरूले भन्न थालिसके, कयौँ हलहरू गोदाम भइसके, कयौँ पुराना कुमारी जय नेपाल जस्ता हलहरू बन्दको अवस्थामा गइसके, फिल्मको अवस्था, कलाकारिता सिटै बेचिसक्यो अरे। भनेपछि अब के छ अवस्था कलाकारिताको? अब त्यति निराश त हुनु हुँदैन, यो सबै अहिले भएको कोरोनाकै कारणले हो। अब मान्छे ग्यादर हुनु भएन होइन, डिस्टेन्स, अब क्लोज डिस्टेन्समा भएन, विविध कारणले गर्दाखेरि मान्छे भेला हुने मौकै भएन। अब बिस्तारै कोरोनाको रेसियो पनि कम हुँदै गएको छ। अब पहिला बनेर बसेका चलचित्रहरू पनि देखाउनै बाँकी छ। अब बिस्तारै आशा देख्नु भएको छ कि? अब अलिकति, किनभने म अब 4-5 दिनमा नेपालगञ्ज जान्छु एउटा नयाँ फिल्मको सुटिङको लागि। सुरु हुँदैछ अब आशाका किरण, अब आशा किरण देखिन थालेको छ। अनि देश यो भद्रगोलमा छ, फिल्ममा त आशाको किरण देखिन थाल्यो। देशको यो भद्रगोल अवस्थामा कालो बादलमा पनि चाँदीको घेरा हुन्छ भने जस्तो केही देख्नु भएको छ कि अझै भद्रगोलतर्फ जाने देख्नु? अब यही हो, यो सबै नेताको हातमा छ। अब होइन, हामी जसरी पनि एमसिसी पास गराएर छोड्छौँ,
भने ती नेताले दुनियाँ जनतासँग च्यालेन्जै गऱ्यो भने के रूप लिन्छ थाहा छैन। अब होइन, हामी जनताबाट निर्वाचित, जनताले भोट दिएर हामीलाई पठाएको, जनताको मागअनुसार हामीले काम गर्नुपर्छ। यो एमसिसीलाई हामीले चाहिँदैन, यसलाई चाहिँ नि खारेजै गरिदिउँ भनेर गर्दै पनि देशमा शान्त हुन्छ, सबै चिज हुन्छ। होइन, हामीले एमसिसी पास नगरी छोडिदिनु भनेर लाग्यो भने यहीँ युद्ध हुन्छ। युद्धको डरलाग्दो तयारी छ। अन्तिममा यो कार्यक्रम चुरो कुरो हेरेर बसिरहनुभएका आम दर्शकले तपाईँका दुई थरी दर्शक हुनुहुन्छ। एक थरी कलाकारिताको तपाईँको फ्यान हुनुहुन्छ, दर्शक हुनुहुन्छ। अर्को थरी राष्ट्रभक्तलाई ओतप्रोत भएका नेपाली जनता हुनुहुन्छ। दुवै थरी दर्शक र जनतालाई के भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत? यही हो, अब कलाकारिता अलिकति ओझेलमै परिरहेछ। धेरै कम छु जति पहिला गरिन्थ्यो। तर यो कलाकारिता भन्दा पनि देश उथल पुथल, यो हामीले कल्पनै नगरेको चिज कहाँबाट यो एमसिसी आएर यसले चाहिँ नि नचाहिने जनतामा डर, त्रास, एउटा आतङ्क। म आफै आतङ्कित छु यो एमसिसी यदि पास गरेँ भने भोलि मेरो देश रहँदैन। मलाई त्यो असाध्यै डर छ, आतङ्कित छु म पनि। यस्तै आतङ्कित सबै नेपाली हुनुभएको छ। त्यही भएर त अधिराज्यभरि यत्र विरोधका लहरहरू आइरहेछन् होइन। त्यसैले अब नेताहरू सोध्नुहोस्, नेता प्यारो कि अमेरिका प्यारो? नेपाली जनता प्यारो, नेपाली देश प्यारो कि अमेरिकन प्यारो, अमेरिका देश प्यारो? तपाईँहरूको डिसिजन हो, अब तपाईँहरूको हातमा छ। तर जनताको बर्खिलाफ, जनताको माग विपरीत तपाईँहरूले केही गर्नुभयो भनेदेखि अब जनता चुप लागेर बस्दैन। जनता सडकमा उत्रिसके, डु अर डाईको अवस्था आउन लागिसक्यो। सतर्क हुनुहोस्। हस्, समय दिनुभयो। तपाईँसँग कुराकानी गर्ने मेरो लामो धोको थियो, आज त्यो धोको पुरा भयो। यो अवसर प्रदान गर्नुभयो, महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। मलाई पनि उमेशजी तपाईँको धेरै सबै अन्तर्वार्ता हेर्छु म। अनि कता कता यो मान्छेले मलाई चाहिँ किन नसम्झ्या होला जस्तो लाग्थ्यो है। अनि पछि अस्ति तपाईँको फोन आउँदाखेरि दङ्ग भएर ए सम्झाएर छ भनेर लाग्यो मलाई। किनभने तपाईँको एउटा जति पनि मैले तपाईँले चलाएका अन्तर्वार्ताहरू हेरेँ, त्यसमा तपाईँप्रति एउटा श्रद्धा गर्नुपर्ने के छ नि, तपाईँले कुनै विषयमा अन्तर्वार्ता लिनुहुन्छ भनेदेखि त्यो विषयमा स्टडी गर्नुहुँदो रहेछ। त्यो स्टडी गरेर सोधिएका प्रश्नको स्तरै अर्को हुन्छ कि। त्यसले गर्दा यो मान्छेले मलाई किन बिर्सिया हो भन्ने जस्तो लाग्यो। तर म एक क्षमा प्रार्थी छु, तपाईँलाई दुई पटक फोन गरेँ, सायद तपाईँ कुनै व्यस्तताले होला, मेरो नम्बर पनि तपाईँलाई थाहा नभएर तपाईँले कल ब्याक नगरे होला। मैले दुई पटक फोन गरेँ, नउठेर हो। मैले सम्झिन्छ सधैँ सम्झिरहेको राष्ट्रवादी, राष्ट्रभक्त, देशभक्तहरूलाई सधैँभरि दिमाग मानसपटलमा राखेरै हिँड्छु। हजुर, तर मेरो अलिक बढी प्रशंसा गरिदिनु भयो कि मलाई आफैलाई त्यो थाहा छैन। म जे छ त्यो सत्य बोले, म ढाँटेर फुल उल्टा एकपटक नमन छ मेरो। हस्, धन्यवाद।